यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि एकचोटि अभिवादन गर्दै म सिधै प्रस्तुतितिर नै लाग्दैछु। मैले हाम्रो उद्घोषकज्यूले भन्नुभयो जस्तै 20 मिनटभन्दा म 1 सेकेन्ड पनि अगाडि नजाने हिसाबले नै म त्यसरी नै म प्रस्तुत गर्ने छु। टाइटलबाटै जाउँ। यो टाइटल चाहिँ दुईवटा अप्सन हुनसक्थ्यो। बौद्धहरू मांसाहारी हो रे अथवा बौद्धहरू शाकाहारी हो रे अनि दुईवटा अप्सन हुनसक्थ्यो। दुईटै चाहिँ तराजुमा राख्दाखेरि यहीँ चाहिँ बढी वेटमा गएको भएर यो टाइटल छानिएको हो है। अब यो मांसाहारदेखि शाकाहार भन्ने चाहिँ एकदम चाहिँ राइट हुन्छ, राइट एन्ड रङ अथवा चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ त्यो टाइपको चाहिँ ठ्याक्कै चाहिँ छैन है। त्यसैले मांसाहारदेखि शाकाहारसम्मको चाहिँ डिफ्रेन्ट ग्रे एरिया छ त्यहाँ है। त्यो चिजलाई मैले अलिकति प्रस्तुत गर्न लाएँ। भन्दाखेरि कोही चाहिँ एकदमै भेगान भनेपछि उसले चाहिँ अन्डा चिज मह समेत खाँदैन है। त्यो मह पनि एउटा चाहिँ प्राणीबाटै आउने हो भने मह समेत खाँदैन। त्यस्ता पनि भेगानहरू छन् भने अब अन्डासम्म खाने अनि त्यसपछि माछासम्म खाने यो विभिन्न खालको चाहिँ भेजिटेरियनहरू छन् भने अर्को मासु खाँदा काँचो मासु पनि जिउँदै पनि खाने चलिरहेको पनि खाने त्यस्तोसम्म प्र्याक्टिस पनि छन्। भन्दाखेरि त्यो टाइगरको लेभलदेखि आएर त्यो भेगन अर्को लास्टमा चाहिँ भेगन भन्छ। भेगनले पकाएको पनि खाँदैन, मात्र काँचो मात्रै। उसले स्याउ खान्छ, उसले चाहिँ फलफुल खान्छ, सलाद खान्छ, त्योभन्दा बाहेक अरू खाँदैन भने है। त्यस्तो खालको प्र्याक्टिसहरू छन् भनेपछि यो रेन्जमा अब बौद्धहरूलाई कुन वर्गमा पर्छ होला भनेर एकचोटि यो थिङ्क गर्ने विषय भयो। अब यही सर्वे गऱ्यौँ भने कतै आउँछ, तर एउटै चाहिँ आउँदैन भन्ने मलाई चाहिँ पक्का लाग्छ है। अब के रहेछ त बौद्धहरूको विद्यमान आहार व्यवहार अथवा चाहिँ आहारको ढाँचा के छ त भन्ने कुरा चाहिँ मैले यसो यो विचार गर्दाखेरि बौद्धहरू एकाथरी मांसाहारी पनि छन्, मांसाहार नगर्ने पनि छन्। अब मैले बौद्धहरू भन्दाखेरि यसमा बौद्ध भिक्षुहरू जो चाहिँ डेडिकेटेड बौद्ध प्र्याक्टिसमा लागेकाहरू र उपासकहरू जसले चाहिँ आफूलाई बौद्ध भनेर चिनाउँछन्, मैले त्यसरी भन्न खोजेको है। र यो विषयवस्तुलाई चाहिँ मैले गैर बौद्धलाई अहिले यसमा टच पनि गर्दिनँ। र विषयवस्तुको चाहिँ यो उहाँहरू चाहिँ पात्र होइन है। यसमा चाहिँ विशेष गरी बौद्धहरू नै मैले त्यसरी चाहिँ यो लिमिट गरेँ। अब यहाँ हेर्नुभयो भने जस्तै बर्मा थाइल्यान्डहरूमा थेरवाद भिक्षुहरू र त्यहाँका उपासकहरूले मांसाहारलाई सहज रूपमा उहाँहरूले चाहिँ मांसाहारलाई लिनुहुन्छ। नेपालमा तिब्बतमा वज्रयानी, अब यो महायान चाहिँ दुई वर्गमा छ, एउटा चाहिँ मन्त्रनय र अर्को चाहिँ पारमितानय होइन। यो मन्त्रनय महायानीहरूले चाहिँ नेपाल र तिब्बतमा चाहिँ मांसाहार गरेको पाइन्छ भने कोरिया जापानमा चाहिँ फेरि पारमितानयवाला महायानीहरूले पनि मांसाहार गरेको चाहिँ पाइन्छ। त्यही भएर यहाँ चाहिँ एकदम पारमितानयवालाहरूले खाँदैन, यो मन्त्रनयलाई मात्रै खान्छ अथवा यो भनेर पनि क्लियर एकदम पिक्चर चाहिँ त्यो पनि नमिल्ने रहेछ भने नगर्ने वर्गमा चाहिँ चीन र भियतनाममा पारमितानय महायानीहरूले चाहिँ मासु खाँदैन भने श्रीलङ्कामा चाहिँ थेरवादीहरूले पनि धेरै सङ्ख्यामा त्यहाँ खान्छन्, तर नखानेहरूको सङ्ख्या चाहिँ अलिक बढी छ। भन्दाखेरि अब यो हेर्दाखेरि त अब भनौँ न बौद्धहरू चाहिँ मांसाहार हो कि शाकाहार हो भन्ने चाहिँ क्वेसन चाहिँ अझ चाहिँ धमिलो हुँदै आउँछ। र यहाँ यो व्यवहारमा आउनलाई चाहिँ जस्तै यो भाष्यहरू चाहिँ छन्। भाष्य भन्दाखेरि हामी बोल्दै गरेको चाहिँ कुराहरू कुनै शाकाहारी पक्षधर छन् भने कुनै चाहिँ मांसाहारी पक्षधर छन्। अब मैले एउटा डिडा यो चाहिँ एकदम प्रचलित है, बौद्ध धर्म शाकाहारी धर्म हो अरे, त्यसैले सच्चा बौद्ध हुनलाई चाहिँ शाकाहारी हुनुपर्छ है भन्ने चाहिँ खालको एउटा चाहिँ जमात पनि पाउनुहुन्छ तपाईँले कता यदा कदा है। फेरि अर्को चाहिँ छ बौद्ध अनुयायीले, बुद्धको अनुयायीले मासु खाएर हिंसा गर्छ, प्राणी हिंसा गर्छ। अब यो भन्दाखेरि यसमा चाहिँ कतिको सत्यता के छ त यथार्थ त्यो पनि हामी खोदल्छौँ। यता मांसाहारी पक्षधरहरूको हेर्नु हो भने चाहिँ मासु पो खाएको, मारेको त छैन नि, आफूले मारेको
मार्नु हुँदैन, मरिसकेको पशु खाँदाखेरि केही फरक पर्दैन भन्ने खालको यो भाष्य पनि एकदमै प्रचलित छ। मलाई बुद्धिस्ट हुन मन, फेरि एउटा यस्तो मान्छे पनि मैले आफैले पनि भेटेको छु, मलाई बुद्धिज्म अथवा बुद्धिस्टहरू साह्रै मनपर्छ अरे। किन भन्दाखेरि उनीहरू चाहिँ मासु खानमा चाहिँ असाध्यै लचिलो, धेरै फ्लेक्सिबल है, मासु खाँदाखेरि उनीहरूलाई त्यति आपत्ति हुँदैन भनेर चाहिँ भन्ने खालको एक थरी चाहिँ यो चाहिँ गैर बौद्धहरूले चाहिँ त्यसरी हेर्नेहरू पनि रहेछ, जो चाहिँ मासु खानमा मन लाग्छ। अर्को चाहिँ वज्रयान पूजामा चाहिँ गुह्य पूजाहरूमा मासु चाहिँ अनिवार्य छ भन्ने यो भाष्यहरू चाहिँ हेर्दाखेरि यो मात्रै सुन्नेहरूले, यताको मात्रै सुन्नेहरूले अब बौद्धहरू शाकाहार हुनु हुँदैन भनेर एकदमै स्ट्रङ बिलिफ लिएर बसेका छन्। र मैले यस्तो पनि सुनेको छु कि जसले चाहिँ शाकाहारको कुरा यसो छुस्सो मात्र ल्यायो भने पनि यो पक्षधरहरूले तिमी त देवदत्तको धर्म मान्ने भनेर चाहिँ सिधै आरोप लगाएको प्रत्यक्ष मैले पनि सुनेको छु है। भने यताको पक्षधरहरूले हेऱ्यौँ भने मांस खानेहरू, मांसाहारू पापी हुन्, हत्यारा हुन्, यिनीहरू चाहिँ ढङ्गी हुन्, यो अनेक किसिमको चाहिँ पिक्चर चाहिँ बनेको चाहिँ अवस्था छ। भनेपछि अब यो कुरालाई बुद्धको उपदेश, बौद्ध भनिरहेछ तर चाहिँ बुद्धको उपदेशसँग हामीले चाहिँ जोडेर हेर्नु पऱ्यो नि भन्ने हिसाबले मेरो क्वेसन चाहिँ त्यही हो। दुवै थरी छन्, एकदम भिक्षुहरू पनि छन्, उपासकहरू पनि छन्। साँच्चै बुद्धको उपदेश र सूत्रहरूमा के छन् त? अब मैले एउटा यो भाष्यहरूलाई अलिकति हेर्न खोजेको, जस्तै बुद्ध र बुद्धका भिक्षुहरू वास्तवमा हेर्न भने शाकाहारको अन्धो पक्षपाती चाहिँ होइन है। यो अन्धो पक्षपाती भन्दाखेरि मैले उदाहरण ल्याउन लागेको, जस्तै जैनहरूको उहाँहरूको अहिंसावादी यस्तो छ कि नाकमा चाहिँ मास्क लाएर हिँड्नुहुन्छ, कुचो पनि लाएर हिँड्नुहुन्छ, अनेक प्रकारको उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ। अहिंसाको भनौँ न उहाँहरूको प्र्याक्टिसलाई चरम अवस्था छ होइन। त्यो उहाँहरूको त्यो भावनालाई हामी सम्मान गर्छौँ, तर भगवान् बुद्धले चाहिँ त्यस्तो खालको प्र्याक्टिसलाई चाहिँ अतिवादी भनेर चाहिँ संज्ञा दिनुभएको छ। भने यहाँ दुई चारवटा यो हाम्रो त्रिपिटकमा चाहिँ भएको प्रसङ्गहरू छ। जस्तो एउटा प्रसङ्ग चाहिँ देवदत्तले विनयमा सुधार गर्नु पर्यो भनेर चाहिँ यो 5वटा चाहिँ प्रस्ताव ल्याउनु भएको थियो। प्रस्तावमा चाहिँ एउटा चाहिँ मासु चाहिँ पूर्ण रूपमा वर्जित गर्नुपर्छ भनेर चाहिँ देवदत्तले ल्याएको थियो। बुद्धले यो स्वीकार्य छैन, त्रिकोटी परिशुद्ध मासु खान सकिन्छ भनेर त्यसलाई रिजेक्ट गर्नुभएको थियो। भनेपछि यो सुन्ने बित्तिकै अब यहाँ मासु खानेहरूलाई एउटा मनमा अलिक खुसी चाहिँ पैदा भएको हुनसक्छ, किनभने भगवान् बुद्धले नै यो खानुहुन्छ भनेर चाहिँ देवदत्तले चाहिँ भनेको चिजलाई त त्यहाँ त रिजेक्ट भइसक्यो भन्ने खालको नै होला। त्यसपछि अर्को जीवक सूत्र भनेको छ। जीवक सूत्रमा चाहिँ जीवक भनेको डक्टर हो। डक्टरले भगवान् बुद्धसँग चाहिँ कन्सल्टेसन भइरहेको थियो, भिक्षुहरूलाई हेल्थको लागि के चाहिँ खाना अभ्यास हुन्छ भन्ने खालको कुरा गर्दाखेरि त्यहाँ पनि त्रिकोटी परिशुद्धको त्यही सेम प्रिन्सिपल चाहिँ त्यहाँ उहाँले बताउनु भएको छ। फेरि अर्को एउटा छ यो भेषज खण्ड, महावज्ञ पाली भेषज खण्ड भन्ने छ, विनय पिटकै हो। यो प्रायः चाहिँ विनयमै आउँछ, किनभने नियम खानुहुन्छ भने नियम हो। त्यो कारणले गर्दाखेरि यो 10 प्रकारको प्राणीहरूको मासु नखानु, मानिस, हात्ती, सिंह, बाघ, चितुवा, भालु, घोडा, कुकुर, हुँदार र सर्प, यो 10वटाको चाहिँ नखानु है भनेर भन्दाखेरि फेरि खुसी चाहिँ आउँछ। ओ योभन्दा बाघ त मैले कहिले पनि खाएको छैन भने चाहिँ बुद्ध उपदेश अनुसार म चाहिँ एकदम बौद्ध आचरण मेरो ठिक छ भनेर चाहिँ त्यो खालको चाहिँ छ। अर्को यो सिंह सेनापतिको एउटा प्रसङ्ग छ, जुन चाहिँ यो पनि भेषज खण्डकै हो। यसमा चाहिँ सिंह सेनापतिले बुद्ध सङ्घलाई चाहिँ निमन्त्रणा गर्नुहुन्छ र उहाँले चाहिँ मांससहितको भोजन दिनुहुन्छ। त्यसपछि त्यहाँ बजारमा अरू तीर्थिकहरूले, अरू धर्मका चाहिँ गुरुहरूले चाहिँ भयङ्कर हल्ला फिजाउँछ, ए यो सिंह सेनापतिले त भयङ्कर ठुलो चाहिँ जनावर चाहिँ भेट्टाएको छ र त्यहाँ मारेर चाहिँ भगवान् बुद्धलाई चाहिँ भोजन पस्किदिनु भएको छ है भनेर चाहिँ खुब हल्ला फैलाएको छ। अनि सिंह सेनापतिले त्यसलाई अस्वीकार गरेको, भनौँ न त्यसरी चाहिँ जन्तु पक्रेर चाहिँ मारेको होइन, मैले मासु त खुवाएको हो तर त्रिकोटी परिशुद्ध खुवाएको है भन्ने हिसाबले डिफेन्ड गरेको एउटा चाहिँ प्रसङ्ग छ। भने अर्को यो सुप्पिया उपासिकाको चाहिँ प्रसङ्ग, जुनमा चाहिँ यो मान्छेको मासु चाहिँ खानु हुँदैन भन्ने नियम चाहिँ बनेको हो। उहाँले चाहिँ एकजना भिक्षुलाई चाहिँ सुप चाहिएको थियो, मासु किन्न पठाएको, बजारमा कहीँ भेटिएन, नभेटिएपछि चाहिँ आफ्नै तिघ्राको चाहिँ मासु चाहिँ काटेर त्यसको सुप पकाएर खुवाएको है।
अनि खुवाको केसमा भगवान्ले त्यो थाहा पाएर ल मान्छेको चाहिँ यसरी मासु चाहिँ खानु हुँदैन र भिक्षुहरूले चाहिँ भोजनको चाहिँ अब त्यस्तो खालको सोध्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यहाँ चाहिँ प्रसङ्गहरू छ। भने यो सूत्रमा भएका चाहिँ प्रसङ्गहरू हामीले हेऱ्यौँ भने अब चाहिँ पक्का नै भयो है, स्योर नै भयो, भगवान् बुद्ध चाहिँ मांसाहारको लागि चाहिँ एकदम उहाँले अलाउ गर्नुभएको छ भन्ने कुरा। अब यो टर्मिनोलोजी अलिकति सूत्रबाट बुझौँ। त्रिकोटि परिशुद्ध भनेको के हो भन्ने कुरा है, मत्स्य मंस भन्ने नै शब्द प्रयोग भएको छ। यो तीनटा त्रिकोटि परिशुद्ध भनेको तीन थरी गुण भनेको, एउटा गुण चाहिँ अदित्थङ नदेखेको, अशुद्धङ नसुनेको, जस्तै मेरो लागि भनेर चाहिँ काटिरहेको मैले नदेखेको, मेरो लागि भनेर चाहिँ त्यहाँ चाहिँ पकाउन खोजेको त्यो नदेखेको नसुनेको, अनि परिसङ्कितङ शङ्का नलागो। अब यो चाहिँ अलिक ग्रे छ क्या, यताहरू चाहिँ अलिक क्लियर कट छ। यो परिशङ्का भनेको चिज चाहिँ अब कसले गर्ने भन्ने कुरा आयो क्या। जस्तै मांसाहार गर्न अलि जस्तै यो अलिकति यसमा चाहिँ नेगेटिभ भएकालाई चाहिँ हरेक कुरामा शङ्का लाग्छ, मासु देख्ने बित्तिकै केही हो कि भन्ने शङ्का त लागिहाल्छ होइन। अब त्यो लाग्ने बित्तिकै यो अलिकति ग्रे एरिया छ। त्रिकोटि परिशुद्धको चाहिँ अब सूत्रमा धेरै लामो व्याख्या हुँदैन, यति नै लेखेको छ है। भनेपछि यसबाट अनेक अर्थ लाग्छ र अहिलेको धेरै भाष्य अपोजिट एकदम भाष्यहरू चाहिँ बनेको एउटा कारण भनेको चाहिँ त्यही नै हो। अर्को यो बुद्ध यो जीवक सूत्रमा चाहिँ एकातिर भगवान्ले के भन्नुभएको छ भन्दाखेरि त्रिकोटि परिशुद्ध मासु खानुहुन्छ भनेर भन्नुभएको छ। अनि त्यसैसँगै बुद्ध र बुद्ध सङ्घको लागि लक्षित गरेर अथवा को लागि भनेर प्राणी हिंसा गर्यो भने पुरै यो चाहिँ पापको भागीदार हुन्छ। 5 कारणले चाहिँ हुन्छ भनेर चाहिँ यसरी 5वटा कारण दिएको छ। ल्याऊ भनेर चाहिँ अर्डर गर्नु पऱ्यो, मार भन्नु पऱ्यो। अनि त्यो ल्याउँदाखेरि चाहिँ त्यो जुन पशुलाई चाहिँ तानी ल्याउँदाखेरि उसलाई जति दुःख हुन्छ यो सबै त्यो जुन त्यो एक्टिभिटी भनौँ त्यो मारेर त्यहाँ मासु खानासम्मको चाहिँ खुवाउनासम्मको चाहिँ गर्दाखेरि भनौँ न खानेलाई भन्दा पनि त्यो खुवाउने जुन दान दिने व्यक्तिलाई चाहिँ मासु दान दिने व्यक्तिलाई चाहिँ त्यो मासु ग्रहण गर्ने क्रममा जुन प्राणी हिंसा हुन्छ त्यो चाहिँ त्यसको चाहिँ फल भोग्नुपर्छ है भनेर चाहिँ उहाँले त्यो भन्नुभएको छ है। सो अर्को एउटा चाहिँ कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ यहाँ यो जुन अघि सुप्पिया यो सिंह सेनापति यो दुईटामा चाहिँ आउने एउटा वर्ड छ पवत्तमङसङ भन्ने चाहिँ वर्ड छ। पवत्तमङसङ भन्ने वर्ड चाहिँ हेर्ने हो भने यो दुईटा वर्ड छ। एउटा उद्देशिक भन्ने छ, अर्को उद्देशिकतङ भनेको चाहिँ अब उहाँलाई नै भनेर चाहिँ लक्षित गरेर बनाएको। अब त्यो त अघिको परिषद के त्रिकोटि परिषदको क्राइटेरियामा परेन, त्यो फेल भइहाल्यो, सिद्धिहाल्यो। यो पवत्तमङसङ भनेको चाहिँ त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि उपलब्ध भएको, पहिल्यै मरिसकेको, पहिल्यै डेड भइसकेको अथवा चाहिँ उपलब्ध भएको प्राप्त भएको भन्ने अर्थ लाग्छ। अब यहाँनिर चाहिँ विवाद पर्ने यहीँनिर हो। बजारमा किनेको मासु चाहिँ यो पवत्तमङसङभित्र पर्छ कि पर्दैन, यो चाहिँ एकदम क्वेसन है। अब यसलाई सजिलो हिसाबले हेर्ने हो भने जस्तै कुनै कालगतिले कुनै जनावर मरिरहेछ, त्यसलाई प्रयोग गर्ने हो भने पवत्तमङसङमा पर्दाखेरि त्यो धेरै प्रब्लम भएन होइन। अथवा चाहिँ कालगतिले अथवा चाहिँ मरेको आफै मरेकोले चाहिँ भयो भने अर्को बजारमा किनेको मासुलाई चाहिँ अब पवत्तमङसङमा हो कि होइन भन्ने क्वेसन त्यहाँ हो है। र बुद्धकै त्यो परिवेश हेर्ने हो भने त्यो सुप्पियाको चाहिँ जुन कन्टेक्स्ट हो त्यहाँ ल जाऊ पवत्तमङ किनेर ल्याऊ, त्यहाँ भनेकै छ जुन पाए मांस होइन जाऊ पवत्तमङ लिएर आऊ भनेर भनेको छ। अनि फर्केर आयो, आज कुनै घातो भन्ने शब्द छ है, आज चाहिँ कुनै त्यस्तो प्राणी हत्या गरेको रहन्छ, त्यो भएर आज मासु ल्याउन सकिएन भनेर त्यहाँ जवाफ दिएको छ। भनेपछि त्यसले हेर्दाखेरि अलिकति यो बजारमा किन्न गएको नै जस्तो देखिन्छ, अघि भने जस्तै मरेको लिएर आऊ भनेको जस्तो भाव देखिँदैन होइन। त्यसैले बजारमा किनेको मासुलाई नै पवत्तमङ भने हो कि भन्ने खालको पनि अब तर्क लाउनेहरू होइन त लगाएको चाहिँ अवस्था छ। मैले यति नै भने। अब यहाँहरूले के यसलाई चाहिँ यसबाट चाहिँ कन्क्लुजन निकाल्नु भयो होइन, यो मैले यहाँहरूलाई छोडेँ। अर्को यो भाष्य हो मांसाहार चाहिँ र हिंसा भनेको एउटै होइन
यसमा क्लियर अब धेरै जस्तो हामी बुद्ध शिक्षासँग सम्बन्धितहरूलाई यो धेरै एक्सप्लेन गरेर राख्नु पर्दैन होइन। बुद्धले भन्नुभएको छ यो आमगण्ड सुत्त भन्ने छ, प्राणी हिंसा गर्ने, चोरी गर्ने, झुट गर्ने यो चाहिँ अकुशल कर्म हो। यो आमगण्ड भनेको कुहिएको चाहिँ ऊ जस्तै हो, एकदमै खत्तम पाप हो भने मासु सेवन गर्ने चाहिँ आमगण्ड होइन भनेर चाहिँ भन्नुभएको छ। भन्ने मतलब जुन अकुशल कर्म र मांस भोजन चाहिँ एउटै होइन भनेर क्लियरली यो आमगण्डमा चाहिँ छ भने अर्को कर्म पुरा हुनलाई यो 5वटा क्राइटेरिया जुन पुरा हुनुपर्ने हो यो कुरा पनि हामीलाई छ। मैले अहिले समयको हिसाबले मैले धेरै यसमा एक्सप्लेन गरिनँ। र अर्को अङ्गुत्तर निकायमा पाप कर्म कसरी हुन्छ त, हिंसा कस्तो हुन्छ त भन्दाखेरि आफैले प्राणीघात गरेको, अर्डर दिएको, अर्को प्राणीघात भएकोमा अनुमोदन भएको छ भने त्यो चाहिँ पाप हुन्छ है भन्ने खालको भयो। अब यो दुईवटा प्रसङ्गहरू जस्तै मांसाहार र हिंसा एउटै होइन भन्ने एउटा गजबको यो उदाहरण हो। हिटलर जो शाकाहार हो, आजीवन शाकाहारी हो उहाँ है, तर उहाँलाई चाहिँ 6-7 लाख मान्छेको चाहिँ मारेको चाहिँ उहाँलाई चाहिँ दोष लागेको छ है। दोस्रो विश्वयुद्धको चाहिँ प्रमुख कारक पात्र हुन् भने यता यो विरूपा आदि सिद्धहरू छन्, उहाँहरूले पनि मासु सेवन गरेको छ, मासुको प्रयोग गरेको छ, तर उहाँहरू सिद्ध, उहाँहरू चाहिँ इन्लाइटन बिइङ्सहरू है। र उहाँहरूको त्यो सिद्धिमा त्यो हेर्दाखेरि होइन मांस सेवन गर्दाखेरि पनि सिद्ध पनि हुँदो रहेछ भने मांस सेवन नगर्ने व्यक्ति चाहिँ एउटा चाहिँ भनौँ न पापी पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यो उदाहरण हो। यो उहाँलाई धेरैले चिन्नु नै हुन्छ होला है, भिक्षु महाप्रज्ञा हो। हाम्रो बौद्ध इतिहासमा उहाँ चाहिँ पहिलो भिक्षु भनेर नै हामी चिन्छौँ। र उहाँ चाहिँ सुरुमा तिब्बतन ट्रेडिसनमा भिक्षु हुनुभयो। त्यहाँ दशमी पूजा हुँदो रहेछ, त्यहाँ हरेक शुक्रबार हरेक दशमीमा चाहिँ मासु सहितको चाहिँ त्यहाँ चाहिँ प्रसाद खान पाइँदो रहेछ। उहाँलाई खुब रमाइलो लाग्ने रहेछ त्यो दशमी चाहिँ। अनि एभ्री दशमी सिद्धिएपछि उहाँको काउन्टडाउन सुरु हुन्छ, अब 10 दिन बाँकी छ, अब 4 दिन बाँकी छ, अब 3 दिन बाँकी छ हुँदै हुँदै अनि त्यो दिन आएपछि उहाँ एकदम खुसी हुने। के भएछ एकचोटि त त्यो दण्डवट गर्दा गर्दै उहाँलाई झसक्क याद आएछ आज कति दिन छ है दशमी भनेर चाहिँ उहाँ दण्डवट गर्ने नै छोडेर गन्ती चाहिँ थाल्नु भएको छ। उहाँ आफै लेख्नु भएको है, यो उहाँको आत्मकथामा तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि उहाँले एक दिन चाहिँ के भएको छ भन्दाखेरि त्यो मासु प्राप्त भएन, उहाँलाई एकदमै दुःख लाग्यो, एकदमै चाहिँ रिस पनि उठ्यो है, राति सुत्नु पनि सकेन। अनि त्यही राति चाहिँ उहाँलाई चाहिँ याद आयो, ए म घरबार परिवार सबै छोडेर चाहिँ म भिक्षु हुन आएँ, यो जाबो यो मासुले मलाई यस्तो पिरोल्यो, यो जाबो मासुलाई त म अहिले नै परित्याग गर्छु भनेर उहाँले त्यही दिन चाहिँ परित्याग गर्नुभयो। र उहाँ मासु सेवन नगर्ने भिक्षुमा रहनुभयो। र कालान्तरमा उहाँले थेरवाद भिक्षु हाम्रो चन्द्रमणि महास्थवीरसँग चाहिँ उहाँको चाहिँ उहाँ प्रभावमा उहाँ पछि थेरवाद भिक्षुमा चाहिँ परिणत हुनुभयो। र बर्मामा जानुभयो। बर्मामा भिक्षाटन जाँदाखेरि पात्रमा उहाँको भनौँ न उपासकहरूले चाहिँ राख्दाखेरि उहाँले चाहिँ नाइ भन्नुभयो होइन। नाइ भन्दाखेरि उहाँलाई आरोप लाग्यो, ए उपासकले ल्याएको पनि त्यसरी नाइ भन्दाखेरि त्यहाँ एउटा वार्तालाप छ, यो पेपरमा हजुरले पढ्नु होला। म यो सम्यक दृष्टि भएको देशमा आइसकेको छु, अब म यहाँ अलिक ध्यान गर्छु, सिक्छु, त्यसपछि म मासुलाई चाहिँ एकदम होइन शुद्ध रूपले भनौँ न यसमा चाहिँ आसक्त नहुने भइसकेपछि म केही खाउँला, तर नभए अहिलेसम्म मेरो चाहिँ म खान सक्ने अवस्थामा म तयार भएको छैन भनेर उहाँले जवाब दिनुभएको छ। र पछि के भएको छ भन्दाखेरि त्यो जुन भिक्षुले गाली गरे हो उहाँको हेड भिक्षु, उहाँ भिक्षु नै साकार भइदिएछ, उहाँको त्यो वार्तालापबाट प्रभावित भयो है। अब त्यो एउटा प्रसङ्ग चाहिँ यो बौद्ध सूत्रहरूमा अघि दाइले हाम्रो अशोक सरले पनि यो उल्लेख गरिसक्नु भएको छ, सद्धर्म लङ्कावतार सूत्र। यसलाई हामी बुद्ध धर्म सङ्घको चाहिँ पूजा गर्दाखेरि धर्ममण्डलमा एकदम प्रमुख स्थान दिएर पूजा गर्छौँ है लङ्कावतार सूत्रलाई। यो बाहेक उहाँले नाम लिइसक्नु भएको छ, उहाँले नाम नलिइसक्नु भएकोमा एउटा चाहिँ महायान परिनिर्वाण सूत्र भन्ने छ, जुनमा यो मांसाहार सम्बन्धी एकदम क्लियर कट लेखिएको छ। र तुलनात्मक रूपमा थेरवाद साहित्यहरूमा पाली साहित्यमा भन्दा महायान साहित्यमा एकदमै क्लियर कट ब्ल्याक एन्ड व्हाइटमा लेखिएको छ, मांसाहार गर्नु हुँदैन
भनेर चाहिँ ब्ल्याक एन्ड व्हाइटमा लेखिरहेको छ है। अब त्यही हो, अब कुरा के आयो भन्दाखेरि हामी अब त्यो दुईवटा ध्रुवमा को बिचमा छौँ होइन। अब कुन ध्रुवतिर चाहिँ हामी लाग्ने हो के हो भन्ने कुरा चाहिँ विषयवस्तु है। यसमा विभिन्न 9वटा यस्तो मुद्दाहरू छ जुन उहाँले अलिकति अघि व्यक्त गरिसक्नु भएको छ होइन। कतिसम्म भनेको छ भन्दाखेरि हामी कोही मान्छे हाम्रो आफन्त अथवा परिवार अथवा कोही मान्छे बित्यो भने हामी 7 दिन सुतक लगाएर 7 दिन चाहिँ चोखो गर्छौँ, घरको सबै एक चिज चाहिँ धोएर एकदम शुद्ध गर्छौँ भने त्यो जनावरको मासु पनि त्यो लासै हो, त्यो चाहिँ खाँदाखेरि चाहिँ हामी मुसु हाँसेर खान्छौँ भन्दाखेरि कसरी त्यो त्यति पनि नबुझेको भनेर चाहिँ त्योसम्म लेभलको चाहिँ कुरा छ। मैले पनि यो सबै फेरि यो समय चाहिँ लाई हेरेर मैले यो एक चाहिँ अहिले एक्सप्लेन गरिनँ। यो अन्य धर्महरूको चाहिँ जुन अवधारणा हो, जस्तै यो विशेष गरी अहिले राधे होइन, एस्कनदेखि लिएर यो कृष्ण प्रणामीहरूको शाकाहारीको प्रिन्सिपल, यो जैनहरूको प्रिन्सिपल र बुद्धको प्रिन्सिपललाई एकदम हामीले क्लियरली छुट्याएर चाहिँ हेर्नुपर्ने हुन्छ। बुद्धले चाहिँ उहाँहरूको प्रिन्सिपललाई अतिवादी भनेर भन्नुहुन्छ है। जस्तै उहाँहरूको चाहिँमा चाहिँ अलिकति केही उ भयो भने पनि एकदम रिसाउने होइन, एकदम चाहिँ त्यो मासुसँग टच भयो कि त उहाँहरूलाई टेन्सनै हुन्छ है। अब यो चाहिँ हामी है वज्रयान पूजामा हामी चाहिँ मासु अनिवार्य छ भन्छौँ। पूजामा मात्रै होइन, पूजाकै चिज चाहिँ अब रेप्लिकेट हुने हो। भोज खाँदाखेरि एकदम हामी चाहिँ होइन, अब यस्तो भएको छ कि जब अब नेपालको केसमा यो अचम्म भएको छ क्या। इन्टरनेसनल केसमा हो भने थेरवादीहरू मासु खाने, महायानीहरूले चाहिँ मासु नखाने भन्ने अघि मैले सूत्रबाट भनिसकेको छु। तर नेपालमा चाहिँ थेरवादको बिहारहरूमा चाहिँ मासु नभइकन चाहिँ त्यहाँ चाहिँ भोजनहरू हुन्छ। अब भन्देहरूले भित्र के खानुहुन्छ त्यो हामीलाई थाहा छैन, तर चाहिँ पब्लिकली चाहिँ प्रोग्रामहरू राख्दाखेरि मासुको प्रयोग हुँदैन भने हामी महायान भन्नेहरूले चाहिँ मासु चाहिँ हाम्रो आइडेन्टिटीको रूपमा हामी ठुलो भोज गर्दाखेरि त्यो मासु भएन भने त यो त देवदत्तको धर्म भइहाल्यो नि भन्ने हिसाबले नै हामी चाहिँ त्यसरी चाहिँ प्रेजेन्ट हाम्रो आइडेन्टिटीको रूपमा मैले देखिरहेको छु। इभन अब भन्नुपर्दाखेरि आफ्नै संस्थालाई पनि भन्नुपर्ने हुन्छ, हामीले पनि यहाँ भोज गर्दाखेरि मासुलाई चाहिँ एउटा आइडेन्टिटीको रूपमै राखेर चाहिँ गरे जस्तो पनि अब हो कि है, क्वेसन मार्क। र मैले अरू संस्थाहरूमा विशेष गरी वज्रयानको त्यहाँ टच हुने बित्तिकै भोज भटेर चाहिँ भव्य मासुको चाहिँ प्रयोग हुने र यो चाहिँ कहाँनिर यसमा चाहिँ हामीलाई समस्या भयो भन्दाखेरि अब यहाँ हाम्रो यहाँ ठुल्ठुलो बिहारहरू छन्, कुनैमा 4-5 हजार सङ्घ सदस्यहरू छन्। 4-5 हजार सङ्घ सदस्यको सङ्घ भोजन हुँदाखेरि कमसेकम 2-3 हजार त मान्छे जम्मै हुन्छ र उहाँहरूलाई चाहिँ भोजन गर्नलाई त्यहाँ 4-5 वटा त राङ्गा नै धाल्नुपर्ने है। अब यहाँहरूले पहिला सुन्नु पनि भयो होला, एकजना त्यस्तै खालको चाहिँ इन्डियाको चाहिँ विद्वान चाहिँ आएर चाहिँ एउटा यो बिहारको चाहिँ अध्ययन गर्छु भनेर आएको, त्यहाँ त लहरै राखेर चाहिँ तालिरहेको रहेछ होइन। र उहाँले त्यही चिज चाहिँ विश्वव्यापीकरण हुने गरी चाहिँ लेखिदिनु भएको छ। हाम्रो नेपालको चाहिँ बुद्ध धर्ममा त राङ्गा धाल्दो रहेछ, त्यहाँ पनि आजहरू चाहिँ अगाडि नै बसेर होइन भन्ने खालको चाहिँ भएको छ। त्यो घटना भएको र होइन अब अहिले आएर आजबाट 8-9 वर्ष भयो त्यो बिहारमा सँग भोजन गर्दाखेरि मासुलाई बन्द गरेछ। र त्यो बन्द गर्नु र त्यो जुन अहिलेको घटना हुनुमा अब मलाई ठ्याक्कै चाहिँ थाहा भएन, तर 15-20 वर्षको त अन्तर भयो होला कि। त्यहाँभित्र इन्टरेक्सन भयो, धेरै त्यहाँ चाहिँ छलफल भयो, हुँदा कतिपयले रिजेक्ट गर्यो, फेरि हुँदा अहिले चाहिँ रियलाइज भएर उहाँहरूले चाहिँ सुधार त हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ एउटा। अब यहाँ अलिकति म छोटोमा अब सिध्याउँछु। पञ्चाकु भन्छौँ हामी, खायामा चाहिँ डेला राख्ने, समय प्रसादमा मासु नराखी नहुने, अनि बौपा होइन, बौपामा लाई जुन फ्रेस लाई नै राख्नुपर्ने, अनि खेसँग हुँदाखेरि माछा चाहिने, अनि खला भनेर विशेष गरी गुहे पूजाहरूमा त्यो काँचो मासु नै राखेर चाहिँ पूजा गर्नुपर्ने, त्यो खालको चाहिँ यहाँ प्रचलन प्रशस्त छ। र त्यो हुँदाखेरि अब हामी खास पूजा विधिमा हामी धेरै यसमा मेरो विषयवस्तु होइन, आहार चाहिँ त्यसले चाहिँ त्यो चाहिँ नमुना बन्दो रहेछ क्या आहारको लागि। र हाम्रो तन्त्रहरूमा मैले धेरै यसरी चाहिँ पब्लिकली गर्नुहुन्छ कि हुँदैन, तर तन्त्रहरूमा अब एउटा रिप्रेजेन्टेटिभ मात्रै यहाँ ल्याएँ, मध्य मांस बिना पूजा हुँदैन भनेर चाहिँ यो श्लोक छ है यो सम्बोधन तन्त्रमा। र यस्तो चाहिँ गुह्य समाज तन्त्र हरेक तन्त्रहरूमा चाहिँ यस्तो चाहिँ लाइन्सहरू पाउनुहुन्छ। र त्यो चिजले गर्दाखेरि हामीलाई मासु खानलाई धेरै प्रेरित भएको हो कि भन्ने एउटा चाहिँ कुरा हो होइन। र अब यसको चाहिँ वज्रयानमा हेर्दाखेरि अलिकति पर्सपेक्टिभ फरक हुन्छ कि। वज्रयानमा अलि हायर लेभलको चाहिँ माइन्ड भइसकेकाहरू
उहाँहरूले शून्यता भाव गर्न सक्नेहरू र उहाँहरूलाई चाहिँ यस्तो लेभलका हुन्छन् कि त्यो मासु र गैर मासुमा भेद नै नदेखेकाहरू हो। उहाँहरूले उपायको हिसाबले त्यो मासुलाई प्रयोग गरेर आफ्नो शिष्यहरूलाई माइन्ड परिवर्तन गर्नलाई त्यहाँ मासुको प्रयोग हुन्छ। गुह्य, त्यसै कारण गुह्य भनेको त्यो चाहिँ पब्लिकली हुँदैन, साँच्चै गुरु र शिष्यको बिचमा मात्रै हुन्छ। त्यो पब्लिकली हुने बित्तिकै त अरूले त त्यो बुझ्दैन र उसले त स्वादमै उसले चाहिँ लिने हो, खास हुने त्यो हो। तर हामी चाहिँ के गर्यौँ, त्यो गुह्य चिज चाहिँ पब्लिक गर्यौँ र पब्लिकमा चाहिँ ल मैले अघि दिएको वचनबाट अब अलिकति है अब मैले टुङ्ग्याउनेतिर लागेँ है। सो यो माछा मासुलाई चाहिँ प्रयोग भइरहेको जुन एउटा अर्थ नभएको होइन है, नभएको होइन, तर यसलाई चाहिँ लिटरल्ली लिँदाखेरि समस्या भयो भन्ने कुरा भयो। अर्को चाहिँ त्यही तन्त्रमा सन्ध्याभाष्य बोध भन्ने हुन्छ, त्यो माथि यस्तो लेखा हुन्छ, तलको अर्को लाइनमा माछा भनेको चाहिँ यो हो, मासु भनेको फलफुल हो। कस्तो फलफुलले मासु भनेको, अब हामीले त त्यही हो, जस्तै जुन चाहिँ बिहा बाहेकको चाहिँ चिज हुन्छ नि, आँपको चाहिँ बिहा बाहेकको जुन गुदी होइन, त्यसलाई चाहिँ मासु भन्दो रहेछ क्या होइन सन्ध्या भाषामा। सो त्यो चाहिँ मासु भनेर चाहिँ त्यसरी चाहिँ त्यसलाई डिकोड गरेको चाहिँ भाष्यहरू छन् होइन। अनि पञ्चाकुमा त अब यहाँले पञ्चाकु भनेर 5वटा राँगाको मासु खानुहुन्छ होइन, त्यो साँच्चैको पञ्चाकु खानुभयो भने त तपाईँहरू सबै भाग्नुहुन्छ है। गोकु दहन भन्ने चाहिँ शब्दको अर्थ तपाईँले हेर्नुभयो भने होइन, गो भनेको गाईको मासु, कु भनेको कुकुरको मासु होइन, द भनेको घोडाको मासु, अनि ह भनेको हाँसको हात्तीको कि हाँसको हात्ती है, अनि न भनेको चाहिँ मान्छेको मासु है, नरमांस। अब यो पाँचै टुक्रा राखेर ल अब यो पञ्चाको यो चाहिँ शुद्ध भनेर चाहिँ यहाँले चाहिँ दिनुभयो भने कोही पनि शिष्यहरू यहाँबाट बस्यो भने चाहिँ त्यो चाहिँ अब असल शिष्य चाहिँ हुन्छ होला। किनभने उसले चाहिँ साँच्चै अब कुनै पनि नरमांस र त्यो मांसमा चाहिँ कुनै भेद नदेखिसकेकोले मात्रै त्यो ग्रहण गर्न सक्छ भनेपछि त्यस्तो उपाय कौशल्यको कुरा हो भने त्यसको फेरि अर्थ चाहिँ त्यसरी साँच्चै मासु मान्छेलाई काटेर एक टुक्रा ल्याऊ, गाईलाई काटेर एक टुक्रा ल्याऊ भन्ने खालको अर्थ नै होइन। सन्ध्या भाष्यमा चाहिँ त्यसको चाहिँ एउटा फेरि अर्को अर्थ मिनिङ चाहिँ दिएको हुन्छ र त्यो यसैमा हेर्नु भने पञ्चाकोश भनेको पञ्चामृत हो भनेर लेखेकै छ होइन। भने यो कुरा चाहिँ के भयो, कहाँनिर मिस भयो, अब मलाई थाहा भएन, म त अब नयाँ भर्खरैको चाहिँ होइन अलि जिज्ञासु मात्रै हो, मैले यो भित्र त केही अभ्यास पनि गरेको छैन, सङ्गत पनि मेरो भएको छैन। त्यो भएर अब यहाँ हाम्रो गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरूले यसमा चाहिँ प्रश्न पार्नुभयो भने एकदमै लाभान्वित हुन्थ्यो। र मेरो यो कन्क्लुजन चाहिँ यही हो, मैले धेरै यसमै लेखेको छु, एक्सप्लेन गरिराख्नु परेन धेरै कुराहरू होइन। पञ्चशीलको कुरा अघि आइसकेको छ होइन। बुद्ध चाहिँ वास्तवमा हिंसावादी त पक्कै होइन भन्ने त्यो बेसिक फन्डामेन्टललाई राखेर मासु खाँदाखेरि मासुको स्रोतलाई एकचोटि मात्रै विचार गरौँ, यत्तिकैमा हाम्रो चाहिँ कन्क्लुजन आफै लिने हो। त्यसैले म यहाँ मासु खानुपर्छ भन्ने त्यो पक्षमा बोल्न आएको पनि होइन, मासु खानुहुन्न भन्ने पक्षमा बोल्न आने होइन। मैले यति मात्रै यहाँहरूलाई चाहिँ अनुरोध गर्न आएको, बुद्धको उपदेश सुन्नुहोस्, बुद्धको उपदेशको मर्मबाट चाहिँ यसलाई चाहिँ निर्णय गर्नुहोस् भन्ने यति चाहिँ मैले कुरा राख्दै सम्पूर्णमा धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। मैले भन्नुलाई आदरणीय गुरु प्रोफेसर डाक्टर बोधराज साकीज्यूले मलाई अगाडि नै धन्यवाद दिनुभएको छ। त्यसको मतलब उहाँको उपस्थितिहरू अति नै उच्चतम अथवा एकदम बेस्ट रहेको पनि हामी चाहिँ बुझ्न सक्छौँ। धन्यवाद। अब ज्ञानेन्द्र साकीज्यूलाई म निम्त्याउन चाहन्छु। फेरि एकचोटि धन्यवाद दिँदै र प्रश्न गर्नुहुने महानुभावहरूलाई मैले धन्यवाद दिँदै मैले यो प्रश्नहरूको रेस्पोन्ड गर्दैछु। विशेष गरी मेरो पेपरमा एकै खालको गुनासो आएको छ जुन चाहिँ कन्क्लुजन भएन भनेर। कन्क्लुजन भएन भन्नु कि मलाई आफ्नै पेपरमा आफैलाई गुनासो चाहिँ के थियो भन्दाखेरि कन्क्लुजन भनेको सठिक रूपमा चाहिँ 2-4वटा भनौँ न प्याराग्राफमा अथवा 2-4वटा लाइनमा सिद्धिनुपर्ने, मेरो कन्क्लुजन चाहिँ अलि लामो भयो भनेर आफैलाई गुनासो लगाइरहेको थियो। त्यही पनि मैले टाइममा सिध्याउनु पर्ने थियो, मैले त्यसलाई त्यसमा काट छाँडेको। त्यसरी कन्क्लुजनको पार्ट चाहिँ निकै लामो छ त्यहाँ होइन।
जुन चिज चाहिँ जेनरली अरू पेपरमा त्यस्तो गरिँदैन है, त्यसलाई चाहिँ मैले मिलाउनु पर्ने छ, कन्क्लुजन नभएको होइन। तर यसमा निर्देशनात्मक कन्क्लुजन चाहिँ छैन है। निर्देशनात्मक कन्क्लुजन चाहिँ किन नराखा भन्दाखेरि त्यस्तो चाहिँ दुई थरी लेयर मात्रै गर्न सक्छ, कि गुरुले गर्न सक्छ आफ्नो शिष्यलाई होइन, कि चाहिँ गोठालोले गर्न सक्छ क्या होइन। गोठालोले चाहिँ ल यसरी जा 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 भनेर चाहिँ गर्न सक्छ, कि चाहिँ गुरुले आफ्नो शिष्यलाई एउटा डाइरेक्सन दिने हिसाबले गर्न सक्छ। भनेपछि अब मैले त्यसरी निर्देशनात्मक दिने बित्तिकै भनौँ न यो जमात त एकदम विवेकशील जमात हो, सबै स्कलरहरू सबै चाहिँ पढे लेखेका। सो मैले चाहिँ यो ओपन छोडेको कारण के हो भन्दाखेरि बुद्धको शिक्षा यस्तो छ, सूत्रशास्त्र यस्तो छ, हेर्नुहोस् नहेरिकन चाहिँ कन्क्लुजन ननिकाल्नुहोस्। मेरो चाहिँ आग्रह यो थियो है। त्यो कारणले गर्दाखेरि मैले त्यसरी जस्टिफाई गरेँ। र मलाई अर्को प्रश्न थियो, मैले के गर्छु भन्ने खालको। म करिब अब 2000 भनेपछि अहिले 20-22 वर्ष अगाडि चाहिँ म पूर्ण रूपमा शाकाहारी थिएँ र मलाई बिचमा एकचोटि टिबी रोग लाग्यो। त्यसपछि घर परिवारमा यो मासु खाएन भने तिमी बलियो हुँदैनौ, तिमी चाहिँ रिकभर हुँदैन भनेर, अनि त्यसपछि माछा चाहिँ मैले खान थालेँ। र त्यो पछि माछा चाहिँ थोरै त्यो भनेको चाहिँ मेरो डेली इन्टेक चाहिँ होइन, त्यस्तै अकेजनल होइन, कहीँ इन्भिटेसनमा खाने होइन। तर कस्तो पऱ्यो भन्दाखेरि यो आर्टिकल लेख्दा लेख्दै हप्ता 10 दिन जस्तो लाग्यो। हप्ता 10 दिनमा मैले माछा छोड्नु पर्ने भयो है। त्यो चाहिँ मेरो अब आफ्नो अनुभव सुनाएँ। यो आर्टिकल लेख्दा लेख्दै मेरो आर्टिकल लेख्दा लेख्दै भनौँ न, त्यो 10 दिनपछि होइन कि, त्यो लेख्दा लेख्दै करिब 2-3 दिनमै मलाई लाग्यो कि मैले माछा जुन खाइरहेको छु त्यो पनि त्यो जुन जस्टिफिकेसनहरू चाहिँ मैले पहिल्यै आफै यस्तो हुन्छ, आफूले जे गरेको छ त्यसको जस्टिफिकेसन मैले तयार गर्छु क्या। चुरोट खाने मान्छेलाई उसँग यति लामो रिसर्च रहेछ कि चुरोट खाँदाखेरि हेल्थलाई के फाइदा हुन्छ भन्ने खालको रिसर्चै रहेछ, वैज्ञानिकले रिसर्च निकालेको रहेछ है, त्यो चाहिँ हुँदो रहेछ। सो यस्तै नै मेरो घरमा के हुन्छ भन्ने कुरा अशोक दाइले जे भन्नुभयो त्यही नै हो, मैले इम्पोज गर्दिनँ होइन। जुन बेला अब यो सबैले चाहिँ नखाने हुन्छ त्यो आफै त्यो चाहिँ खत्तम हुँदै जान्छ भन्ने कुरा हो। र साकेत सुरेन दाइले जुन अहिंसावादीको जुन सापेक्ष रूपमा हुने त्यो एकदमै पक्कै हो। त्यसैले पनि अघि हामीले ब्ल्याक एन्ड व्हाइट चाहिँ भन्न नसकेको कारण त्यही हो। किन भन्दाखेरि कन्डिसन यस्तो हुनसक्छ कि जुन कन्डिसनमा जिउनै नसक्ने, बाँच्नै नसक्ने अवस्थाहरू आउन सक्छ। र त्यो अवस्थालाई पनि मध्यनजर गरेर भगवान् बुद्धले देवदत्तको जुन प्रपोजललाई चाहिँ नकारेको हो। र त्यो एकचोटि मात्रै होइन, बुद्धको उपदेशमा ठाउँमा आएको छ कि एकचोटि मात्रै त्यो बाई मिस्टेक बुद्धको मुखबाट फुत्त निस्क्यो होला भन्ने नठान्नु होला, ठाउँमा आएको छ। कारण चाहिँ त्यो सिचुएसनलाई पनि एड्रेस गर्नुपर्ने भएको भएर त्यसैले हामीले सापेक्षिक रूपमा जस्तै हाम्रो कर्म भनेको त चेतना हङ कर्म भनेको छ, चेतना नै कर्म हो भनेपछि अब आफैले इभ्यालुएट गर्नु पऱ्यो मैले खाँदाखेरि चेतनाको चाहिँ अवस्था के हो भन्ने कुरा। र यो कुराले गर्दाखेरि बुद्धलाई कहिलेकाहीँ मध्यम मार्ग भन्ने शब्दलाई अर्को एउटा आरोप छ, भगवान् बुद्ध त 2 जिब्रे रहेछ भन्छ। अनि मध्यम मार्गको सिद्धान्त भनेको डैचिउरे सिद्धान्त, यो गरे पनि हुन्छ त्यो गरे पनि हुन्छ, अलमल नपार्ने भन्ने खालको यो लाग्न पनि सक्छ सुपरफिसियली हेर्दाखेरि। तर डेप्थमा हेर्दाखेरि वास्तवमा बोधी नै त्यसैमा निहित छ है। त्यसैले अब माध्यमिक सिद्धान्त भन्ने चाहिँ त्यो एउटा चाहिँ परम्परा नै पनि यो भनौँ न हाइएस्ट लेभलको चाहिँ एउटा चाहिँ शिक्षाको रूपमा पनि त्यो आयो। अर्को डक्टरको कुरा छ, डक्टर थरीका छन्। हामी डक्टरलाई चाहिँ भगवान् मान्छौँ। अब भगवान्ले जता पनि लान सक्छ, डक्टरले उसले आफूले जे गर्छ त्यही नै गर्ने हो। त्यसैले डक्टरकै पनि एकदमै ईश्वरै मानेर चाहिँ त्यो देव वचनकै रूपमा चाहिँ परिपालना गर्दाखेरि प्रब्लम पनि हुन्छ होइन। र मेरो अब त्यही हो ओरिएन्टेसन, मेरो सङ्गत कसबाट भन्ने कुरा हुन्छ। डक्टरै पनि यस्ता छन् जसले चाहिँ मासु खानु हुँदैन, आफू पनि शाकाहारी, त्यस्तो डक्टर पनि मैले भेटाएको छु, मेडिकल डक्टर नै। र मेरो स्कुलिङ, मेरो अलिकति सङ्गत बढी चाहिँ नेचुरल पेटी डाक्टरहरूसँग भएको भएर उहाँहरूले मासु नखाँदाखेरि नै बढी स्वस्थ हुन्छ भन्ने 100वटा कारणहरू चाहिँ उहाँले राख्नु भएको छ। र त्यो हजारौँवटा केसेसहरूमा उहाँले प्रमाणित गरेर देखाइसकेको छ होइन। र मासु नखाइकन चाहिँ स्वस्थ हुन सकिँदैन भन्ने चाहिँ त्यो रङ हो भन्ने खालको उहाँहरूको स्कुलिङ हो त्यो है। अब यसलाई चाहिँ यताकोले डिफेन्ड गर्ला, त्यो आफ्नै ठाउँमा छ। अर्को
अब लाइभ मिट डेट मिट र जुन तन्त्रको कुरा हो, मैले अघि त्यो 2टा लाइन लेख्दाखेरि मैले कान समातेर मैले कुरा गरेको थिएँ होइन। त्यसैले यो विषय यसरी पब्लिक गर्ने कुरा नै पनि होइन भन्ने कुरा भयो। र जसले भन पब्लिकली खायो नि सायद भिक्षुज्यूले उहाँले भनिसक्नु भयो, त्यो त समयको आपत्ति हुन्छ। र सायद किन त्यस्तो भनेको रहेछ भन्दाखेरि त्यो गुह्य कुरा चिजलाई पब्लिक गरिदिँदाखेरि ल हेर्नु त 100औं वर्ष 1000औं वर्षदेखि मान्छेले बुद्धको नाममा, बुद्ध धर्मको नाममा होइन मांसाहारलाई एकदमै भनौँ न इज्जतको रूपमा अथवा चाहिँ यो त बौद्ध आइडेन्टिटीको रूपमा त्यसरी चाहिँ गयो नि भनेपछि त त्यसको इम्प्याक्ट कस्तो रह्यो त। जुन कि गुह्य कुरा शिष्यलाई चाहिँ त्यो कुरा एउटा दृष्टि चाहिँ परिवर्तन गर्नलाई प्रयोग गरेको मासुको जुन उपयोग चाहिँ त्यसको इम्प्याक्ट चाहिँ कहाँ पर्यो त भन्दाखेरि अब सायद त्यो सुरुमा गरेकोलाई चाहिँ त्यो समय आपत्ति नपर्ला भन्न सकिन्न है। त्यो हिसाबले बुझौँ। त्यसैले अहिले यो ट्याक्कै अहिले यही एन्सर चाहिँ नखोज्नु होला। यो अभिषेक लिएर गुरुको सानिध्यमा अघि भने जस्तै त्यहाँनिर चाहिँ गुरुले डाइरेक्ट गर्छ, यो गर ऊ गर भनेर डाइरेक्ट गर्छ र गुरुमा पूर्ण रूपमा चाहिँ अब भनौँ न समर्पित भइसकेपछि त्यो गरेर साथ चाहिँ उसको परिवर्तन पनि हुन्छ है भनेर चाहिँ त्यसरी मात्रै बुझौँ। अब यहाँले भने जस्तै मिटको अल्टरनेटिभ फलफुल हो कि फलफुलको अल्टरनेटिभ हो। यो चाहिँ अब मिठा दृष्टि र विकृतिको चाहिँ अगाडि बढिसकेपछि बिस्तारै फलफुलको अल्टरनेटिभ चाहिँ मिट हुँदै जान्छ र गएको अवस्था हो। चेतना बढ्दै गएपछि फेरि त्यो उल्टिन्छ पनि होइन। चिज यसै पनि अनित्य छ होइन, संसारको सबै धर्महरू अनित्य छ भनेर हामी चाहिँ त्यही हेर्छौँ भने यो एकचोटि यसरी आउँछ फेरि त्यो फिर्ता पनि जान्छ भन्ने त्यो पनि हामी कुरा गरौँ। मेरो आग्रह चाहिँ खास के हो भन्दाखेरि अब कन्क्लुजनमा मैले भन्नुपर्दाखेरि आग्रह चाहिँ मैले व्यक्तिलाई चाहिँ छोडेँ, तर मैले बौद्ध संस्था र संस्थागत रूपमा मासु सेवनलाई प्रशय नदिउँ, मेरो पहिलो आग्रह। अर्को पूजा र प्रार्थनाको नाममा अघि भने जस्तै साँच्चै त्यो गुरु वज्राचार्य चाहिँ साँच्चै नै त्यस्तो उपाय कौशल्यको चाहिँ होइन त्यो धारक भइसकेको हो भने मैले उहाँहरूलाई नमस्कार गरेँ। नत्र चाहिँ पब्लिकली मान्छेलाई मिसलिड हुने गरी चाहिँ पब्लिकली यो मासु राखेन भने तिमी चाहिँ देवदत्तको धर्मी भयो भनेर चाहिँ किसिमको चाहिँ टाइपकोमा चाहिँ गएर त्यस्तो किसिमले चाहिँ मिसलिड चाहिँ नगरेर हुन्छ संस्थागत रूपमा। अर्को चाहिँ धार्मिक अभ्यासको नाममा चाहिँ यो मासु सेवनलाई चाहिँ एकदम पब्लिक चाहिँ नगरौँ भन्ने चाहिँ मेरो खास पेपरको चाहिँ आशय चाहिँ त्यो हो। मैले कन्क्लुडको रूपमा नलेखेको कारण चाहिँ यहाँहरूले पेपर पढेपछि यो आशय चाहिँ बुझिलिनु होला भन्ने आग्रहका साथ मैले यति राखेँ। हस्, धन्यवाद। यस अति महत्त्वपूर्ण सभाका अध्यक्षज्यू, लामा गुरुज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा साथीहरूप्रति अभिवादन गर्दै म केही आफ्नो विचार यहाँ व्यक्त गर्दछु। मेरो पहिलो कुरा के हो भनेदेखि बुद्ध जयन्तीको उपलक्ष्यमा जुलुस हुन्छ, परिक्रमा हुन्छ, अनेक कुराहरू हुन्छन्। तर बुद्धिस्ट इस्युजहरू जुन छन् अहिले जस्तो हामीले कुरा गऱ्यौँ त्यस्तो विषयमा विद्वानहरूको बिचमा छलफल हुनुपर्छ भनेर धेरै वर्षदेखि गराउँदै आएका थियौँ। त्यहाँ आज भाग्यवश लोटस रिसर्च सेन्टरले यस विषयमा यस्तो पेपर प्रेरण गर्न लगाई जुन किसिमको जुन लेभलको यहाँ छलफल भयो अति गहन टाइपको उच्च स्तरको छलफल भएको छ। यस्तो कार्यक्रम अहिले चाहिँ योजना गर्नुभएकोमा लोटस रिसर्च सेन्टरलाई सबभन्दा पहिले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई यो बुद्धि जयन्तीको उपलक्ष्यमा यहाँहरू सबै किसिमको भय चिन्ताबाट मुक्त होस्, भगवानको आशीर्वादले यहाँहरू दुःखबाट मुक्त होस् भन्ने त्यस्तो कामना पनि म व्यक्त गर्दछु। मेरो धेरै कुरा भन्नु छैन। एक दुईवटा कुरा चाहिँ म पुरो पनि भएँ। 88 वर्ष नाग्न लगाएँ, 2-4 दिनमा 90 वर्ष 89 वर्ष हुन लाग्छ कि यसैले कुरा बिर्सन पनि सक्छु, धेरै भन्नेवाला छैन म। एउटा कुरा के भन्छु भनेदेखि यहाँलाई यहाँ हिंसा र
मासु खाने विषयमा कुरा भइरहेको एउटा कथा सानो कथा म भन्छु के हो भनेदेखि ब्रह्मपुत्र नदी भन्ने एउटा छ त्यहाँ नेवारहरू सिंह सार्थ बाहु नेता भएर गएको र पैसा प्रशस्त मात्रा कमाएर ल्याएको एउटा ढुङ्गामा बसेर आएको रहेछ र व्यापारीहरूले भनौँ 99 जना व्यापारीहरू पैसा टन्न कमाएर त्यो ढुङ्गामा बसेर नेपालमा आउन लागेको अनि धेरै जस्तो तपाईँहरूले कथा सुन्नुभएको होला यस्ता मान्छेहरू हुन्छन् जो पैसा कमाएर ल्याएको ढुङ्गामा त्यस्ता त मान्छेहरू छन् भनेर थाहा पाएर 1-2 जना त्यस्तो मान्छेहरू हुन्छन् जसले चाहिँ ढुङ्गा पल्टाएर भाइहरूको पैसा लुट्ने त्यस्तो काम गर्ने मान्छेहरू नै छन् व्यवसाय त्यस्तो व्यवसाय गर्नेहरू नै छन् 1 जना त्यस्तो व्यवसाय मार्ने त्यो पनि ढुङ्गामा बसेर आएको रहेछ अनि के हो त भन्दाखेरि ब्रह्मपुत्र नदीको बिचमा पुगेपछि अनि त्यो मान्छेले चाहिँ के सोच्यो भनेदेखि यी व्यापारीहरू सबलाई मारेर उनीहरूको पैसा सब लुट्न पायो भनेदेखि त धेरै पैसा कमाइन्छ एकैचोटि किन नमार्ने भनेर उसले त्यहाँ ढुङ्गामा भएको व्यापारीहरू सबलाई मार्न खोज्यो सिचुएसन के भयो भनेदेखि सिंह सार्थ बाहु जो थमेलको एकजना साहु हुनुहुन्छ उहाँ बोरिचटो टाइपको उहाँले के देख्नुभयो भन्दाखेरि अब त भएन यो 1 जना मान्छेले गर्दाखेरि 99 मान्छे चाहिँ मर्ने भयो यहाँ के गर्ने उसले सिचुएसन देख्यो 1 जना मान्छे उसले गर्दाखेरि 99 जना मान्छे यहाँ मर्ने भयो अब के गर्नु पर्ला भनेर उसले सोचेर उसले के गर्नु भने होइन यो त भएन यो 99 जना मान्छेलाई बचाउनु पर्छ महाकरुणा मसँग छ उसमा यस्तो महाकरुणा उत्पन्न भयो कि उसले त्यो मार्नु खोज्ने सबैलाई मार्नु खोज्ने 1 जनालाई त्यही बेला छट्ट उसलाई चाहिँ मारिदियो के को नियतले मार्ने नियतले हो कि महाकरुणाको भावनाले हो 99 जना मान्छे बचाउने उद्देश्यले नियतले यहाँ नियतको कुरा छ नियत मार्ने नियत होइन बचाउने नियत द्वेषको नियतले होइन करुणाको नियतले त्यो भावना उत्पन्न भएर 99 जवान मान्छेलाई बचाउनुको लागि 1 जना मान्छेले मार्यो मार्ने बित्तिकै सिंह सार्थ बाबु ऊ के भयो अरण्ड भयो यो कुरा अब तपाईँले विचार गर्नुहोस् म यो एउटा कुरा भन्छु अर्को एउटा कुरा भन्छु म अर्को एउटा चाहिँ भगवान् बुद्धकै शासनकालमा उहाँ हुँदाखेरि जीवितकालमा एकचोटि पानी नपरेर खानाको अभाव भएर दुर्भिक्ष भयो भिक्षुहरू खान नपाएर धमाधम बिरामी हुन थाल्यो मर्न थाल्यो यस्तो अवस्थामा चाहिँ के भयो भनेदेखि भिक्षुहरूलाई हाहाकार भयो खान पाएन बिरामी भएर मर्न थाल्यो एकचोटि के भयो भनेदेखि चाहिँ भिरबाट एउटा हात्ती खसेछ र मरेछ अनि भिक्षुहरूको बिचमा सल्लाह भयो के गर्ने 2-4 जना भिक्षुहरूले अब भगवान् कहाँ चाहिँ जानु पर्ला सल्लाहको लागि के गर्नुपर्छ निर्देशनको लागि गएर भगवान् कहाँ पूर्व शास्ता अब फेरि भिक्षुहरू हाम्रो मर्न थाल्यो बिरामी हुन थाल्यो हाम्रो शासन नै अलिक खतरामा पर्छ सबै मर्यो भने भिक्षुहरू मर्यो भने यसो एउटा हात्ती खसेछ मरेछ त्यो हात्तीको मासु खान हुन्छ कि हुन्न भगवान्सँग सोधेछ भगवान्ले के भन्नु खाऊ हुन्छ भनेर भन्यो भगवान्ले हात्तीको मासु खाऊ भन्यो बुझ्नुभयो त्यही बेला खानुभयो भगवान्ले कुन हिसाबले खाऊ भन्यो कुन स्थितिमा खानुभयो उहाँले भन्नुभयो होइन भिक्षुहरूले गएर मजासँग खाए भिक्षुहरू रोगबाट मुक्त भए जीवित भए उहाँहरूले बुद्ध धर्म फेरि प्रचार प्रसारमा लाग्न थाले
तर केही भिक्षुहरू यस्तो चाख खालको कोनिङ टाइपको भिक्षुहरू पनि थिए र उनीहरूले पछि के विचार गरे भनेदेखि हो अब मौका आयो भनेर केही हप्ता केही महिनापछि एउटा हात्तीलाई भगाएर ल्याएर भिरबाट खसाल्यो उनीहरूले आफैले खसाल्यो। अनि फेरि यो कनिङ टाइपको त भिक्षुहरूले गएर भगवान् कहाँ बिन्ती गर्यो, भगवान् शास्त्र यो हात्ती त एकजना अर्को फेरि पनि मरेछ, के गरौँ खान कि नखाउँ भन्दाखेरि तुरुन्तै भगवान्ले भन्नुभयो नखानु नखानु, त्यसो त खानु हुँदैन। भगवान्ले बुझिहाल्नुभयो यिनीहरूको नियत के रहेछ, नियत के रहेछ। यसैले म के भन्छु भनेदेखि सबै कुरा नियतको कुरा हो, रिलेटिभ कुरा भए तापनि नियतको कुरा हो। भगवान्ले एउटा चाहिँ यो तिनैवटा यानमा प्रचलित एउटा चाहिँ श्लोक छ, सबको पाप छ अकरणम भनेको पञ्चशील पालन गर्नु हो भनेको, कुशलस्य उपसम्परा भनेको दानशील क्षान्ति वीर्य ध्यान प्रज्ञा यसलाई चाहिँ सम्पादन गर्नु। त्यो लास्टको कुरा के हो भनेदेखि मुख्य कुरा के हो भने सचित्त परियोदपनम एतम बुद्धान शासनम भनेर मुख्य कुरा के हो भने आफ्नो चित्त, यो चित्तलाई दूषित पार्नु हुँदैन। जेसके गर्नुहोस् कायबाट चित्तलाई जेसके गर्नुहोस्, लास्टमा के एउटा चाहिँ अन्तिम क्राइटेरियन के हो भनेदेखि आफ्नो चित्त शुद्ध पार्नु है। आफ्नो चित्त शुद्ध पारेर महाकरुणा यो भएर करुणा मैत्री मुदिता उपेक्षा भावना लिएर कुनै काम गर्छ, सबैको हितको लागि गर्छ भनेदेखि इट्स ओके। उहाँले पनि एकचोटि त्यो अलिकति पुरा भन्नुभएको थियो। तर नियत खराब गरेर वर्षभरि पञ्चशील पालन गर्यो भने त्यो जसले फोत्रो त्यहाँ भित्र कोही पनि हुँदैन होइन। नियत चाहिँ राम्रो हुनुपर्छ। बाहिर बाहिर चाहिँ सबै पञ्चशील दिने, भित्रभित्र चाहिँ चिकन खाने, त्यस्तो भयो भनेदेखि त्यो पञ्चशील दिने र लिनेको के महत्त्व भयो होइन। नियतमा भर पर्छ। राम्रो नियतले 500जना मान्छेलाई मारेको पनि त्यो मार्नु पनि ठिकै हो, राम्रो नियतले गर्यो। नराम्रो नियतले त्यो हात्तीलाई फेरि खान खोज्यो भने त्यो नराम्रो हो। मुख्य कुरा चाहिँ आफ्नो मेरो हिसाबले तपाईँहरूलाई बिन्ती छ, म अलि चाहिँ बिर्से पनि छ कुराहरू हो कि यो कुरा मैले तपाईँहरूलाई बिन्ती गर्न खोजेँ। मुख्य कुरा आफ्नो चित्तलाई शुद्ध पार्नु हो। आफ्नो चित्त दूषित भयो भनेदेखि त्यो जस्तो खराब कुनै पनि भएन। आफ्नो चित्त शुद्ध भयो, क्लेशविहीन भयो, क्लेश रहित भयो, कुनै पनि किसिमको क्रिया कायबाट चित्त हिसाबले यहाँ हाम्रो चाहिँ आवरण भन्ने छ, चित्तलाई अशुद्ध पार्ने तिनवटा चाहिँ ऊ छ आवरण। यो धर्म के चाहिँ क्लेशावरण, ज्ञावरण र कर्मावरण। अब धेरै यो धर्मको कुरा व्याख्यान मनहरू यहाँ चाहिँ विद्वानहरू हुनुहुन्छ। यो आवरणले हाम्रो चित्त शुद्ध चित्तलाई छोपेको छ क्या। हामीसँग कहिले पनि नमर्ने निर्वाण चित्त हामीसितै छ, हामीसँगै छ अहिले। तर के हो भनेदेखि यो आवरणहरू छोपेको कभर गर्ने त्यो आवरणलाई हटाउन सक्यौँ भनेदेखि यो चित्त सफा हुन्छ अनि दुःख रहित निर्वाण अवस्थामा हामी पुग्छ। तपाईँहरू सबै दुःख रहित निर्वाण अवस्थामा पुग्नुहोस्। भगवान् बुद्धको कुरा सुनेर आफ्नो चित्तलाई शुद्ध पार्नुहोस्। अनि जे शुद्ध गरेर चित्त शुद्ध भएको आफूलाई चाहिँ स्पष्ट हुनुपर्छ। यो व्यक्तिगत कुरा हो। मेरो कुरा गर्ने हो भनेदेखि म 88 वर्ष पुगेँ कि 60 वर्षसम्म मैले त मासु खाइनँ। विस्कन्सिनमा मास्टर डिग्री गर्दाखेरि निमोनिया भएर झन्डै मर्न आयो। थकान सकेर म डाक्टरले के भन्यो भनेदेखि तिमीलाई मासु खानै पर्छ भन्यो। अमेरिकामा बस्दाखेरि लास्ट 10 महिना बस्यो, 12 महिना बस्यो।
पुरा मैले चाहिँ मासु खाने खाएन। जब निमोनिया हो हस्पिटलमा डाक्टरले खानै पर्छ भनेर खाएँ, एउटा कडी हो। अर्को हाम्रो म यहाँ चाहिँ यो हाम्रो बिहा यो चाहिँ हेर्नु नपर्ने महाबिहा, त्यहाँ सङ्घ भोजन गर्ने छ। सङ्घ भोजनमा के गर्ने चलन छ भनेदेखि राँगा किनेर ल्याएर ढिकीको हाम्रो चाहिँ उमा त्यही मार्ने, ढिकीमा मार्ने, सङ्घ भोजन खुवाउने, त्यो चल्नु चल्दै आएको थियो। मेरो बाबुको चाहिँ पालामा बाबुसँग सल्लाह गरेर अनि यो धर्मबहादुरको फादर पनि छ, 2 जना अनि 1-2 जना अरू पनि पालाहरू सबैसँग लिएर 100 वर्षसम्म सङ्घ भोजनमा मासु खाने आएको कुरालाई हामीले बन्द गऱ्यौँ। बन्द भयो। धर्मबहादुरको चाहिँ बाबु 1 जना, मेरो बाबु 1 जना र अरूहरूलाई पनि यो गरेर सङ्घ भोजनमा मासु, अहिलेसम्म मासु त्यहाँ चलन चल्ती छैन, सङ्घ भोजनमा मासु छ। यी कुराहरू गरेँ, तर मैले अहिलेसम्म मासु खाइरहेको छु। पटक बिरामीमा म 30 वर्ष हुँदाखेरि मास्टर्स डिग्री गरेको विस्कन्सिन युनिभर्सिटीमा। त्यो बेला मरेको भए अहिले तपाईँहरू कहाँ यो कुरा गर्ने मौकै पाउँदैन। त्यो मासु खाएँ, तर लोटस सेन्टरमा धर्मले बसेर धर्मको जति पनि कुराहरू गर्न सकेँ, त्यही बेला मासु खानु पर्यो, मासु खाएर बाँचेर गरेँ है। क्षमा गर्छु, म चाहिँ मासु खाएकोमा मलाई अफसोस छ, तर म मासु खाएर बाँचेँ, मेरो छोरा बच्चाहरूलाई पनि बचाएँ, अलि धर्मको काम पनि गर्न सकेँ। तर मासु खाएकोमा मलाई गौरव बनेको होइन, मलाई बाध्यवश मैले मासु खाएँ। मासु मलाई ल्याऊ भनेर मैले कहिले भनेन, मासु ल्याएर दिन्छ भने नाइ पनि भनेन। यति भन्दै यहाँसँग क्षमा माग्छु। उहाँ सरलाई धेरै धेरै धन्यवाद। उहाँ सरसँग माफी पनि माग्न चाहन्छु। उहाँको जुन धारा प्रवाह थियो, उहाँले सुरुमै माइक समात्ने बित्तिकै मलाई रोक्न नआउनुहोस् है भनेर भन्नुभएको थियो। तर पनि समयलाई पाबन्दीलाई हेर्नु पऱ्यो। अध्यक्षको सभापतिको पनि मैले आज्ञाअनुसार उहाँलाई चाहिँ बिचमै कुरालाई काट्न आएँ। र अघि पनि मैले भने उहाँको वर्षको हिसाबले 80 दशक कतैको व्यक्ति, एकदम उहाँलाई देखेपछि एकदम मोटिभेसन हुने एउटा मोटिभेसनल स्पिकर, र जुन उहाँको बोली अथवा उहाँको अभिव्यक्ति, जुन जोस, जाँगर, उत्साह, उमङ्ग सायद 40 वर्षको केटाको भन्दा पनि पक्कै पनि कम छैन। त्यसैले उहाँले सम्मानपूर्वक सबैले ताली बजाइदिए सम्मान गर्ने हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा आजको यस सभाको सभापति एवं अध्यक्ष लोटस रिसर्च सेन्टरका अध्यक्ष डाक्टर सुरेन्द्रमान बजाचार्यज्यूलाई म यस गरिमामय सभाको विधिवत रूपमा विसर्जन गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रम सञ्चालन गर्नको लागि जुन लोटस रिसर्च सेन्टर कार्यसमिति परिवारबाट जुन मलाई अभिभार दिनुभयो, र त्यसको लागि पनि म कार्यसमिति परिवारप्रति आभार व्यक्त गर्दै तपाईँहरूबाट म बिदा हुन्छु। धन्यवाद। नमस्कार। फेरि एकचोटि आसन्न बुद्ध जयन्तीको उपलक्ष्यमा सबैलाई शुभकामना टक्राउँछु सबभन्दा पहिला। र आजको कार्यक्रममा 2टा महत्त्वपूर्ण त्यो प्रस्तुतीकरण भए र त्यसको समीक्षा गर्ने हाम्रो म्याडम डाक्टर रश्मि राज कर्णेकाले थप कुराको जानकारी दिनुभयो। 3वटाको चाहिँ आफ्नो आफ्नो प्रस्तुति गजबको छ, रमाइलो छ, सुन्न योग्य छ, मनाउन योग्य छ, व्यवहारमा उतार्नु पनि योग्य छ। अब कुरा निचोडको कुरा आयो। अब यो मेरो तर्क पनि हुनसक्छ र मैले बुझेअनुसारको म पनि यही क्षेत्रमा भएकोले के हुनुपर्छ के हुनु पर्दैन भन्ने विचार गरिरहेको हुन्छु र पढिरहेको पनि हुन्छ। त्यसको आधारमा पनि बोल्न गइरहेको छु। सबैले बोलिसकेको त्यसलाई फेरि दोहोऱ्याउन नपर्ने हिसाबले भन्ने कोसिस गरिरहेको छु। म के भन्नु मलाई चाहिँ यो चाहिँ अशोकजीले जुन भन्नुभयो, उहाँले जुन पिक्चर दिनुभयो त्यो एकदमै
खतरनाक छ, दर्दनाक छ। त्यो सुनेपछि त मासु खानै हुँदैन, त्याग्नै पर्छ भन्ने किसिमको चाहिँ हुन जान्छ। त्यो हुनु पनि पर्छ, त्यस्तो प्रस्तुतिकरण हुनुपर्छ। त्यो गर्दाखेरि एउटा एवेरनेस आइरहन्छ र त्यो एवेरनेस दिने सिलसिलामा अब ज्ञानेन्द्रजीले पनि यो पनि छ भनेर केलाएर बौद्ध दर्शन र बौद्ध चाहिँ सूत्रहरूमा उल्लेख भएअनुसार, अझ तन्त्रमा पनि उल्लेख भएअनुसारका कुराहरू औल्याउनु हो। दुवै एकदमै 101 राम्रो छ। अब यहाँ के भन्नु मन लाग्छ भन्दाखेरि अब मेरो आफ्नो व्यक्तिगत कुरामा म एउटा प्रसङ्ग जोड्न चाहन्छु। मेरो सासू बजे, मैले पहिला पनि भनिसकेको छु, मेरो सासू बजे कयोमेर नन्दसिंहजीको श्रीमती मेरो बजे पर्छ, सासू बजे। उहाँ जिन्दगीभर शाकाहारी हुनुभयो र अन्तिम अवस्थामा जब हस्पिटलाइज हुनुभयो, अचेत भएको अवस्थामा डक्टरले चिकनको सुप खुवाउनु उहाँलाई, अरू केही अब प्रयास गर्नु पर्दैन, चिकनको सुप दिनु। उहाँले त्यो के दिएको थाहै छैन, दिनु पऱ्यो। यो एउटा चाहिँ मार्मिक कुरा छ है। अब मेरै प्रसङ्ग भनौँ, म कतिचोटि म पटक्कै शाकाहारी हुँ है। शाकाहारी हुन्छु 1-2 वर्षको लागि, अशोकलाई सुनाउँदै म पनि छोडिदिएँ, ठिक गर्नुभयो हामी मिल्यौँ। पछि फेरि के घटनाहरू हुन्छ होइन, अब रोकसोक पनि हुन्छ, फेरि खानैपर्ने बाध्यता हुन्छ। मेरो श्रीमतीले घरमा मैले थाहै नपाइकन त्यो तरकारी सरकारीमा मासु मिसाएर खुवाइरहेको हुन्छ मलाई है। अब उनको आफ्नै धर्म छ, आफ्नै किसिमको सोच छ, नखाइ पनि हुन्छ र भनेर मैले चाल्नै नपाएको। हुन त मासुप्रति तृष्णा बिल्कुलै छैन अहिले। घरमा मेरो आफ्नो लागि ल्याउने र घरको परिवारहरूलाई लानुपर्ने भइरहेको हुन्छ। यो एउटा हुन्छ भयो। अब अर्को कुरा के छ भन्दाखेरि बुद्ध धर्मको सिद्धान्त र दर्शन मात्रै मध्यम मार्ग होइन, व्यवहारमा पनि मध्यम मार्ग लाग्नुहुन्छ है। त्यसैले हामी कुनै पनि काम गर्दाखेरि मध्यम मार्गलाई छोड्नु, यो प्रसङ्गहरू आइरहेको छ। अब ज्ञानेन्द्रजीको पेपरमा पनि छ, उहाँको कन्क्लुजन छैन भन्ने कन्क्लुजन मैले देखेको थिएँ। उहाँ 2टा कुरा आउनु भएको छ, एउटा मध्यम मार्गको कुरा, अर्को आहार प्रतिकूल भावना। कुनै पनि खानाका, त्यहाँ मासु होस् या कुनै पनि अरू खानेकुरा होस्, यो हेक्का राख्नुपर्छ कि यो म बाँच्नको लागि खाइरहेको छु। त्यो आहारको इम्प्युरिटिजहरू सम्झना गर्नुपर्छ। त्यो उहाँले बडो चाहिँ राम्रोसँग प्रस्तुत गर्नुभएको छ, त्यो पेपरमा छ, त्यो हेर्नुहोस् है। अर्को कुरा के भन्न चाहन्छु, व्यवहारमा पनि मध्यम मार्ग प्रयोग गर्नुपर्छ भने नि हामीलाई थाहा छ बुद्ध धर्मको राम्रोसँग अनुसरण गर्ने भनेको भिसु हुने हो कि होइन? उत्तम मार्ग हो कि सबै भिसु हुन सकेको छ? छैन त, हुनै सक्दैन। त्यो 227वटा नियम, अझ टिबेटन ट्रेडिसन अनुसार त 311वटा नियम, त्यो 257वटा नियम पालन गरेर त्यो निर्वाह गर्नै सक्दैन। त्यो मध्यम मार्ग प्रयोग गर्नै पर्छ। अनि अर्को 2टा कुरामा फोकस गर्नु जरुरी छ। यो सबैको सुनेपछि मलाई लागेको र मेरो आफ्नो दृष्टिकोणले पनि एउटा चाहिँ करुणाको कुरा, करुणालाई छोड्नु हुँदैन। मायामा आएपछि त महाकरुणाको कुरा हुन्छ है। त्यो कुरा सबै प्राणीप्रति करुणा हुनैपर्छ, करुणा चित्त राख्नैपर्छ र त्यो पालन गर्दाखेरि, करुणा चित्त राखेर व्यवहार गर्दाखेरि बिचमा चाहिँ मध्यम मार्ग अप्नाउनु पर्ने बाध्यता आइपर्छ नि। अरू कुरा त छोडिदिउँ न, पञ्चशील पालन गर्दाखेरि पनि जब 5वटा होइन पञ्चशील, त्यो 5वटा के हामी सबैले इमान्दारीका साथ पुरा गर्न सकिरहेको छैन त? झुट बोल्नु हुँदैन, झुटो नबोलिकन गुजारा हुन्छ। हत्या गर्नु हुँदैन भन्छ, त्यो नगरिकन गुजारा भएको छ। हामीले चाहिँ लामखुट्टेलाई त मारिरहेको छ, अहिले धेरै कुरा आइसक्यो होइन। जानिकन या नजानिकन त्यो गर्नै पर्ने हुन्छ, नत्र भए आफै खत्तम हुन्छ। हिजो अस्ति मात्रै एउटा चाहिँ भिडियो क्लिप हेरेको थिएँ। एउटा बगुला रहेछ, बगुलाको बच्चाहरू 5जना बच्चाहरू, त्यो फिल्मै छ। उसले त्यो चाहिँ खानाको स्क्यासिटी भएको टाइममा आफ्नो बच्चामध्ये सबभन्दा कमजोर जो त्यसै पनि मर्नेवाला थियो, त्यसलाई आफैले मारेर अरू बच्चाहरूलाई खुवायो। यस्ता चाहिँ धेरै घटनाहरू छन्। अहिलेको जमाना भन्दा युथेन्सियाको जमाना हो, मर्सी किलिङ भन्छ होइन त, सुन्नुभयो होला। यो चाहिँ यो बाँच्नलाई एकदमै कठिन भइरहेको हो, त्यसलाई दुःख भइरहेको छ भने मर्सी किलिङ, दया राखेर मारिदिने, त्यस्तो अवधारणा भएको बेला यो। त्यसैले यसलाई चाहिँ यस्तै गर्नुपर्छ भन्ने कसैले पनि इम्पोज गर्न मिल्दैन। यो चाहिँ अघि चाहिँ हाम्रो रसम्याडमले पनि उठाउनु भयो, इन्डस्ट्रियलाइजेसनको जमाना हो, त्यसलाई पनि ध्यान दिनु पर्छ।
हामीलाई चाहिँ पोल्युसन भयो यस्तो भयो उस्तो भयो भन्छौँ, तैपनि गाडी ल्याउनु त रोकेको छैन। किन त्यो रोक्यो भने त फेरि देशको अर्थतन्त्र नै धराशी हुन्छ। त्यसैले कति कुरा थाहा हुँदै गर्नु हुँदैन भने थाहा हुँदाहुँदै पनि त्यसलाई कसरी चेक गर्ने भन्ने कुरामा बुद्धि पुऱ्याउनु पर्ने हुन्छ। फेरि यो दुईवटा कुरा, करुणालाई छोड्नु हुँदैन, महाकरुणालाई छोड्नु हुँदैन, अनि चाहिँ त्यो पालन गर्दाखेरि मध्यम मार्गलाई पनि छोड्नु हुँदैन। अघि भने जस्तै यो इभेन हामीले पञ्चशील पालन गर्दाखेरि पनि हामीबाट बार बार त्यो चाहिँ नि त्यो उल्लङ्घन गर्छौँ, ट्रान्सग्रेस गर्छौँ र बार बार हामी मौकामा हामी पञ्चशील ग्रहण गर्नुपर्ने हुन्छ। मैले हिजो पञ्चशील लिइसकेँ, आज लिँदिनँ भन्नु मिल्दैन। मैले 1 महिना अगाडि पञ्चशील लिएको हो, अब पढेन भन्ने अर्थ लाग्दैन, किनभने हामीबाट गल्ती भइसकेको हुन्छ, जानिकन या नजानिकन। यो दुईवटा कुरालाई फोकस गर्न जरुरी जस्तो लाग्यो। धेरै समय बितिसक्यो, धेरै लामो बोल्ने चाहिँ हुन त सबैको एन्सर मैले सबै टिपिरहेको थिएँ है, त्यो सबैको एन्सर दिन मन लाग्छ, तर समयले साथ दिइरहेको छैन। यति भन्दै आजको यो सभा पनि विसर्जन भएको म घोषणा गर्दछु। धन्यवाद।